Hello and namaste everyone. It's me Sampurna Bartola. If you are visiting my channel for the first time, मैले चाहिँ नेप्लिज स्टुडेन्टहरूलाई टार्गेट गरेर चाहिँ क्यानाडा आउनको लागि कस्तो कस्तो कन्सिक्वेन्सेस छ, एप्लिकेसन कस्तो कस्तो छ, प्रोसेसहरू के छ भन्ने बारेमा चाहिँ भिडियो बनाउँदै आइरहेको थिएँ। आइएम सो सरी, केही समय अगाडिबाट भिडियो बनाउन सकिरहेको थिइनँ। अहिले केही टाइम निकालेर अब हरेक हप्ता म भिडियो लिएर आउनेछु र थोरै मैले प्लेटफर्म आफ्नो फर्मेटिङ चाहिँ चेन्ज गरेको छु। पहिला मैले आफैले इन्फर्मेसन सेयर गर्थेँ भने अलिकति आफू पछाडि बसेर क्यानाडा आइसकेका मान्छेहरूसँग केही रियल एक्सपिरियन्सहरू बुझेर अगाडि बढौँ भनेर डिस्कसन टाइपको बनाएर इन्फर्मेसन सेयर गर्दा अझै प्र्याक्टिकल हुन्छ जस्तो लागेर आएको छु। र त्यसै बिचमा आजको टपिक चाहिँ मास्टर्स अर पिएचडी इन क्यानाडा अर युएस भन्ने छ होइन। धेरै इन्ट्रेस्टेड स्टुडेन्टहरू देखेँ मैले यो मास्टर्स गर्न आउने, ब्याचलर सकाएर है। त्यही भएर आजको विषयमा यही लिएर छलफल गर्नेछौँ। त्यसैले लाइक सेयर सब्सक्राइब गरिदिनु। मैले डिफ्रेन्ट भिडियोजहरू पहिला बनाइसकेको छ, मेरो युट्युब च्यानल भिजिट गर्न सक्नुहुन्छ। र त्यसै क्रममा आजको लागि हामीसँग गेस्ट हुनुहुन्छ दाइ मोहनिश जङ थापा, र उहाँलाई वेलकम गर्छु उहाँको इन्ट्रोडक्सनबाट। हेलो दाइ। हेलो भाइ, नमस्ते तिमीलाई पनि। अब मेरो मैले आफ्नो बारे भन्नु पर्दाखेरि चाहिँ मैले त्यही काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर गरेँ, अनि मास्टर्स पढ्न पढ्यु युनिभर्सिटी युएस गएँ। अनि त्यसपछि एज अ मोर देन 1 इयर जति एज अ कम्युनिटी कलेज अनि युनिभर्सिटी वेस्टर्न क्यालिफोर्निया युनिभर्सिटीमा एज अ लेक्चरर जब गरेँ। त्यसपछि नेपाल आएँ अनि अब अहिले पिएचडीको लागि चाहिँ क्यान्सर बायोइन्फर्मेटिक्समा युनिभर्सिटी अफ अटवामा चाहिँ पिएचडी रिसर्च गर्दैछु। हजुर, अलिकति थोरै अहिले पिएचडी क्यानाडामा गर्दै हुनुहुन्छ भन्नुभयो, अलिकति थोरै पिएचडीको जर्नी बताइदिनुहोस् न। तब पिएचडीको मैले भन्नु पर्दाखेरि चाहिँ मैले युएसबाट मास्टर्स डिग्री भएको हुनाले चाहिँ एज अ बेनिफिट अफ डाउटको हिसाबले मैले आइएलटिएसहरू चाहिँ दिनु परेको थिएन। अनि चाहिँ एउटा भनौँ न प्रोफेसरहरूलाई इमेल गर्ने, क्यानेडियन प्रोफेसरहरूलाई इमेल गर्नेदेखि लिएर सब कामहरू भइ नै रहेको थियो। अनि त्यही क्रममा चाहिँ अब यहाँ डक्टर किन च्यान भन्ने युनिभर्सिटी अफ अटवाको प्रोफेसर हुनुहुन्छ, उहाँले अब मेरो सिभीहरू मन पराउनु भयो, ट्रान्सक्रिप्टहरू मन पराइसकेपछि उहाँले मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो। अनि इन्टरभ्यूको लागि भइसकेपछि चाहिँ प्रिलिमिनरी इन्टरभ्यू भयो, त्यसमा छनौट भयो। त्यसपछि फेरि सेकेन्ड लेभलको इन्टरभ्यूमा मैले आफ्नो मास्टर्सको थेसिस नै फेरि डिफेन्स गर्नु परेको थियो। अब 3जना जति प्रोफेसर थियो, त्यसपछि पोस्टडक अनि अरू पिएचडी स्टुडेन्ट, मास्टर्स स्टुडेन्टहरूको अगाडि मैले आफ्नो फेरि आफ्नो भनौँ न एज अ सेकेन्ड लेभल अफ स्कलरसिप इन्टरभ्यू त्यो फेस गरेर अनि त्यो पनि मैले ब्रेक गरेपछि चाहिँ अनि एज अ भनौँ न फुल फन्डिङ पाएँ। अब युएसमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि डिपार्टमेन्टल स्कलरसिपहरूमा चाहिँ भनौँ न अब खासै अब प्रोफेसरको स्वीकृति नभए पनि कति युनिभर्सिटीहरूले दिन्छन्, तर क्यानाडामा चाहिँ अब प्रोफेसरको स्वीकृति नै चाहिन्छ, प्लस युनिभर्सिटी अफ अटवाको एप्लिकेसन भर्दाखेरि पनि प्रोफेसरको नामै हाल्नुपर्ने कि। सो त्यो फरकहरू चाहिँ छ। थोरै रेजुमीको कुरा आयो, इन्टरभ्यूको कुरा आयो होइन। अब हजुर अहिले स्कलरसिप, फुल स्कलरसिप अथवा फुल एसिस्टेन्टसिपमा पढ्दै हुनुहुन्छ, फुल फन्डिङमा होइन। के क्राइटेरिया हुनुपर्छ पिएचडीलाई एक्सेप्ट हुनलाई अथवा मास्टर्सलाई एक्सेप्ट हुनलाई युएस अथवा नर्थ अमेरिका भनौँ न, क्यानाडा युएसको लागि? पहिला त 4 इयर्स एजुकेसन एकदमै इम्पोर्टेन्ट छ, किनभने 16 इयर अफ एजुकेसन खोज्छौँ। कति युनिभर्सिटीहरूले चाहिँ अब 3 इयर्स पढे पनि त्यो सर्टेन क्रेडिट्सहरू हुन्छ क्या, अब 150 160 कति क्रेडिटहरू हुन्छ होइन। त्यो क्रेडिटहरू चाहिँ अब भएको हुनुपर्छ भनेर कतिले मान्छ, कतिले मान्दैन। 4 इयर्सकै एजुकेसन खोज्छ डिरेक्टली नै होइन। सो सकेसम्म ब्याचलर पढ्ने भाइ बहिनीहरूलाई चाहिँ प्लस टू सकाएर चाहिँ सकेसम्म 4 वर्षकै ब्याचलर पढ्न म चाहिँ एकदमै भनौँ न एउटा एक किसिमको सजेसन चाहिँ म दिन्छु। सकेसम्म यदि विदेश नै आएर मास्टर डिग्री पिएचडी गर्ने हो भने चाहिँ होइन। सो त्यो कुराहरू चाहिँ पहिला कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अनि त्यसपछि चाहिँ अर्को कुरा इम्पोर्टेन्ट कुरा के हो भनेर भनिसकेपछि चाहिँ अब आफूले यदि विदेश जाने नै हो भनेर भनिसकेपछि डेफिनेटली आफूले त्यही अनुसार चाहिँ आफ्नो सिजिपिएहरू पनि मेन्टेन गर्दै जाने होइन। अब रिसर्चमा लाग्नु छ भने त्यही अनुसारको आफ्नो रिसर्च प्रोजेक्टहरूमा पनि गर्दै जाने होइन। सो त्यसरी चाहिँ ओभरअल चाहिँ आफ्नो सिभीलाई के कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ, किनभने चाहिँ कुनै पनि युनिभर्सिटीमा एप्लाई गर्दाखेरि मिनिमम क्राइटेरियाहरू पुग्नु पर्यो होइन। अब त्यो मिनिमम क्राइटेरियाहरू भन्नाले चाहिँ आइएलटिएसको स्कोर भयो, त्यसपछि एकाडेमिक स्कोरहरू भयो, जिआरईको हुन्छ, टफेलको स्कोरहरू हुन्छ। सो यो स्कोरहरू चाहिँ मिनिमम क्राइटेरिया हो। यो क्राइटेरियाहरूलाई चाहिँ भनौँ न पुरा मिनिमम क्राइटेरिया पुरा गर्नको लागि चाहिँ अब पहिलेदेखि नै मेहनत गर्नुपर्छ
ओके, थोरै हामी यो युनिभर्सिटीको क्राइटेरियामा गयौँ। अब प्रोफेसरले हजुर मास्टर्स पढ्न जाँदा छनौट हुनुभयो, पिएचडी गर्दा छनौट हुनुभयो। प्रोफेसरले के क्राइटेरिया, जस्तो विद्यार्थीलाई के डाउट हुन्छ भन्दाखेरि मेरो सिजिपिए 4/4 छैन अथवा 3.8 छैन, मेरो 3 छ भने अब कस्तो एप्रोचले जाँदाखेरि हुन्छ? यस्तो विद्यार्थीलाई लिन्छन् कि लिँदैनन्? लिन्छन् भने के आधारमा लिन्छन् त प्रोफेसरहरूले? सो कुनै पनि प्रोफेसरले लिने धेरै क्राइटेरियाहरू छन् होइन। एउटा डिपार्टमेन्टले लिने एउटा क्राइटेरिया छ, एउटा प्रोफेसरले लिने क्राइटेरिया एउटा छुट्टै क्राइटेरिया छ होइन। अब यो क्रममा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ प्रोफेसरहरूले मेनली चाहिँ त्यो एप्लिकेन्टले चाहिँ उसको ल्याबमा आएर त्यो रिसर्चहरू उसले कन्डक्ट गर्न सक्छ कि सक्दैन, उसको त्यो रिसर्च प्रोजेक्टहरू बनाउन सक्छ कि। सो डेफिनेटली उसको रिसर्च एक्सपिरियन्स फर्स्ट एन्ड फरमोस्ट एकदमै इम्पोर्टेन्ट कुरा छ होइन। र त्योभन्दा पनि पहिला त अब डिपार्टमेन्टल मिनिमम भनौँ न रिक्वायरमेन्टहरू क्राइटेरियाहरू चाहिँ पुरा गर्नु पर्यो। त्यो लगत्तै चाहिँ अब भनौँ न, अब एउटा स्टुडेन्ट ए को चाहिँ सिजिपिए 4 छ, अर्को स्टुडेन्टको भनौँ न सिजिपिए नै 3.5 छ। तर यदि 3.5 हुनेको चाहिँ यदि रिसर्च एक्सपिरियन्स राम्रो छ त्यो फिल्डमा भनेर भन्यो भने प्रोफेसरले बरु त्यो 3.5 सिजिपिए भएकैलाई लिन्छ कि रादर देन 4/4 वालालाई। किनभने उसको रिसर्च एक्सपिरियन्स छ, उसको पेपरहरू पनि छ, त्यही फिल्ड रिलेटेड पब्लिस पनि छ। र दोस्रो कुरो चाहिँ प्रोफेसरहरूलाई चाहिँ धेरै ग्रेड आयो भन्दैमा पनि त्यस्तो चाहिँ हुनेन। जस्तै गरी अब भनौँ न मिनिमम रिक्वायरमेन्ट 3 हो युएसमा होइन। अनि त्यस्तै गरी क्यानाडामा पनि कुनैमा 3 छ, कुनैमा 3.3 छ। सो यो क्रममा चाहिँ यदि मिनिमम रिक्वायरमेन्ट पुरा भइदियो, 3.3 नै मात्र पनि आइदियो या 3 मात्र पनि आइदियो, तर त्यो मान्छेको स्किल्सहरू चाहिँ एकदमै राम्रो छ होइन उसले, अनि त्यस्तै गरी उसको स्टेटमेन्ट अफ पर्पज भन्छ, धेरै कुराहरू छ त्यहाँ। सो यस्तो यस्तो यदि उसको सबै कुराहरू राम्रो छ, ऊ कम्युनिकेट राम्ररी गर्न सक्छ भनेर भने प्रोफेसरले चाहिँ भनौँ न अब उसलाई चाहिँ ल यो मान्छेले गर्न सक्छ भनेर भनेपछि उसैलाई नै सिलेक्सनमा पार्छ। ओके, सानो अब कस्तो हुन्छ रहेछ भन्दाखेरि युनिभर्सिटी अप्लाई गर्न स्टेट फरवर्ड हुन्छ होइन। अप्लाई गर्यो, आफ्नो सबै डकुमेन्टहरू अट्याच गर्यो। अब प्रोफेसरलाई रिच आउट गर्नलाई चाहिँ अथवा प्रोफेसरलाई के कस्तो खाले इमेल गर्नुपर्छ अथवा उनीहरूलाई के कुरा अट्याच गर्यो भने चाहिँ अलिकति आफ्नो इमेल खुल्ने चान्सेस बढी हुन्छ? यो इमेल भन्ने एउटा अलिकति कम्युनिकेसन स्किलको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कि। अब भन्न खोजेको चाहिँ मैले ब्याचलरमा 4/4 सिजिपिए या टपर नै छ भयो भन्दैमा उनीहरू टेक्निकल राइटिङमा चाहिँ राम्रो हुन्छ भन्ने छैन होइन। यस्तो कुराहरू गर्दै सिक्दै जाँदै बुझ्दै जाने हो होइन। अब कुनै पनि एउटा प्रोफेसरलाई पहिलो कुरा त इमेल गर्दाखेरि चाहिँ कत्रो इमेल गर्ने भन्ने कुराहरू आउँछ होइन। त्यसपछिको कुरा आउँछ के कुराहरू एट्याच गरेर पठाउने। अब यो क्रममा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रोफेसरलाई लामो इमेल गरेर पनि छैन काम होइन, किनभने उनीहरूलाई फुर्सद हुँदैन। पहिलो कुरा त इमेल उनीहरूको हेर्नु पर्यो होइन। अब जस्तो प्रोफेसरले त पहिला उनीहरूको आँखामा त्यो इमेल पढ्नु पर्यो, खोल्नु पर्यो, त्यसपछि उसको सिभी हेर्नु पर्यो। द्याट्स गन टेक अ लङ टाइम। सो मेक स्योर कि त्यो इमेल एकदमै कन्साइज हुनु पर्यो र चाहिने कुराहरू मात्र हुनु पर्यो, जसले चाहिँ आफ्नो एकाडेमिक क्रेडेन्सियल र आफ्नो भनौँ न अब स्ट्रङ पोइन्ट्सहरू मात्र त्यहाँ लेख्ने कि। अनि त्यो सँगसँगै आफ्नो सिभी र आफ्नो ट्रान्सक्रिप्ट, अनि सकेसम्म सिभी पनि 1 पेजको बनाउने हो सकेसम्म सिभी। किनभने भर्खर ब्याचलर पास आउट या ब्याचलर सकाएर 1-2 वर्ष काम गरे पनि त्यो धेरै त्यसमा एक्सप्लेन गरिराख्नु पर्दैन कि काममा होइन। आफ्नो एउटा 1 सेन्टेन्स 2 सेन्टेन्समै पनि त्यसै गरी रिसर्च एक्सपिरियन्स छ भनेर भन्यो भने त्यो प्रोजेक्टको बारे हल्का लेखिदिने होइन। त्यो धेरै लामो एक्सप्लेन गरिराख्नु पर्दैन त्यो कुराहरू। सो सकेसम्म सिभी चाहिँ 1 पेजको बनाउने, 1 एउटा ट्रान्सक्रिप्ट पनि, र त्यो सँगसँगै एट्याच गराउने। एट्याच गरेर चाहिँ प्रोफेसरलाई इमेल गरेर पठाउने। अब होइन आफूसँग धेरै नै टाइम छ भनेर भने चाहिँ एउटा लेटर अफ इन्ट्रेस्ट भन्छ, एलओआई होइन। त्यो एसओपी भन्दा अलिक फरक हुन्छ। यस स्टेटमेन्ट अफ पर्पज चाहिँ नर्मली एप्लिकेसन गर्दाखेरि चाहिँ एज अ यो युनिभर्सिटी पनि राम्रो छ त्यो छ भनेर लेख्न हुन्छ। एलओआई चाहिँ एकदम स्पेसिफिक, स्पेसली त्यो प्रोफेसरको ल्याबसँग रिलेटेड। जस्तै गरी भनौँ न अब मसँग मोलिकुलर जेनेटिक्स र बायोइन्फर्मेटिक्सको मसँग छ, जुन अब अहिले म त्यो बायोइन्फर्मेटिक्समै काम गरिरहेको छु होइन। सो अब यस्तोमा चाहिँ एलओआईमा के कुराहरू चाहिँ अब इन्क्लुड हुन्छ भनेर भन्दाखेरि चाहिँ आफ्नो मेरो अब कोडिङको ब्याकग्राउन्ड छ कि छैन, बायोलोजी स्टुडेन्ट भए तापनि होइन। त्यस्तै गरी मोलिकुलर जेनेटिक्सको छ कि छैन, माइक्रोबायोलोजीको छ कि छैन भन्ने यो कुराहरू चाहिँ सकेसम्म चाहिँ त्यो प्रोफेसरको ल्याब र प्रोजेक्टलाई चाहिँ स्पेसिफिकली टार्गेट गरेर चाहिँ लेटर अफ इन्ट्रेस्ट चाहिँ खास लेखिन्छ। ओके,
सानो मैले सोधिहालेँ, स्टुडेन्टहरूलाई कति प्रश्न गरिरहेको हुन्छन् होइन, मैले इमेल गरेँ, कति समय कुर्ने होइन, कहिले इमेल गर्ने, डेडलाइनहरू के हुन्छन्, प्रोफेसरले इमेल खोल्ने डेडलाइन हुन्छ कि हुँदैन, अथवा मैले इमेल गरेपछि म कति समय चाहिँ मिनिमम कुर्नुपर्छ इमेलको रिप्लाईलाई भन्ने हुन्छ, त्यसमा के कस्तो छ? यस्तो हुन्छ है, अब नर्मली यसमा चाहिँ टाइमले एकदमै क्रुसियल रोल प्ले गर्छ। आफूले कति बजे इमेल गर्ने भन्ने कुराहरू हुन्छ होइन। मैले एज अ लेक्चरर नै युएसमा पढाउँदाखेरि भयो, या म अहिले पनि यता जस एकाडेमिक पर्सन भएको हुनाले यो कुराहरूसँग मलाई धेरै नै नलेज छ। नर्मली कस्तो हुन्छ भन्दाखेरि युएस क्यानाडा दुवै ठाउँमा चाहिँ बिहानको 8 to 9, जसरी 9 बजेदेखि क्लास स्टार्ट छ भनेर भने प्रोफेसरले बिहान 8 देखि 9 मा चाहिँ इमेलहरू चेक गर्छ। सो त्यस्तै गरी चाहिँ आफ्टर 4 या 3 to 4 भनौँ न, दिउँसोको 3 PM to 4 PM चाहिँ इमेलहरू चेक गर्छ। सो सकेसम्म चाहिँ यो टाइमहरूमा पठाउने, जब कि प्रोफेसरले इमेलहरू खोलेर हेर्ने हुन्छ नि, उनीहरूको टाइम त इमेल हेर्ने नै भनेर बसेको हुन्छन् कि उनीहरू कम्प्युटर अगाडि। सो यो टाइममा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र दोस्रो कुरो चाहिँ जसै गरी एउटा डिपार्टमेन्टमा मानौँ न, अब कुनै एउटा प्रोफेसरको प्रोजेक्ट मन पऱ्यो भनेर पनि त्यो प्रोफेसरलाई इमेल गऱ्यो, तर रेस्पोन्स आएन भनेपछि 3 दिन जति कुर्ने, भनौँ न 3 दिन जति कुर्ने, 3 दिन कुरेर पनि आएन भनेपछि फेरि एउटा इमेल पठाउने एज अ रिमाइन्डर। त्यसपछि पनि दुईचोटि 2 दिन कुर्ने, 2 दिन गरेर पनि आएन भनेपछि यु क्यान मुभ अन टु नेक्स्ट विकदेखि यु क्यान मुभ अन टु दि अदर प्रोफेसर्स। र एकचोटि इमेल गर्दाखेरि चाहिँ तीनजना जति प्रोफेसरलाई इमेल गर्दा फरक पर्दैन। तर होइन, अब जसरी पनि अमेरिका नै जानु छ या फन्डिङ नै पाएर जानु छ भनेर चाहिँ त्यसमा अब आफ्नो प्रोजेक्टसँग या आफ्नो रिसर्च एक्सपिरियन्स मिलोस् नमिलोस् ड्याङ लाएर त्यसरी पठाइदियो भनेर भन्छ, फेरि त्यो काम लाग्दैन। किनभने पछि सेलेक्सन कमिटीमा खास म पनि त्यसो यो कुराहरू मलाई थाहा छ। नर्मल्ली स्टुडेन्टको बानी त्यही हुन्छ। अब कस्तो हुन्छ भने पछि सेलेक्सन कमिटीमा चाहिँ भनौँ न, अब सेलेक्सन गर्दाखेरि प्रोफेसरहरूको डिस्कसन हुन्छ क्या, त्यहाँ ग्रुपै भनेर कसलाई लिने कसलाई नलिने एप्लिकेसनहरू हेर्दाखेरि चाहिँ। अनि यदि ठ्याक्क त्यो एप्लिकेन्ट त्यसमा भनौँ न, अब छनौटमा अब डिस्कसन गर्दाखेरि यसले त मलाई पनि इमेल गर्थ्यो, यसले त मलाई पनि इमेल गर्थ्यो नि, त्यो ब्ल्याक लिस्टमा पर्न जान्छ क्या। तर होइन, अब आफूले 3 दिन जति कुरेर भनौँ न इमेलको रेस्पोन्स नआएपछि बल्ल अर्को प्रोफेसरलाई एप्रोच गरे हो नि त। सो त्यो कुरा चाहिँ गर्न सकिन्छ। ओके, अनि डेडलाइन के कस्तो छ? अब जस्तो युनिभर्सिटीहरूमा युएसको लागि डेडलाइन के कस्तो हुन्छ मास्टर्स पिएचडीलाई, र क्यानाडाको लागि के कस्तो छ डेडलाइन? डेडलाइनहरू युएसमा चाहिँ, युएस र क्यानाडामा चाहिँ यस्तो छ कि जस्तै गरी चाहिँ यहाँ युएसमा चाहिँ भनौँ न, उता युएसमा चाहिँ अगस्त सेसनहरू, मेन फल सेसन एकदम इम्पोर्टेन्ट सेसन हो होइन। त्यस्तै गरी अर्को जनवरी सेसन छ है। अनि त्यस्तै गरी अर्को सेसन भनेको समर सेसन हुन्छ, तर समर सेसनमा चाहिँ धेरै जसो चाहिँ जाँदैनन् होइन। मेनली 2टा सेसन छ युएसमा चाहिँ होइन, एउटा जनवरी सेसन अनि अर्को चाहिँ अगस्त सेसन। सो यहाँ क्यानाडामा चाहिँ कस्तो छ भन्दाखेरि एउटा सेप्टेम्बर सेसन र अर्को चाहिँ जनवरी सेसन है। अब युएसमा चाहिँ नर्मली डेडलाइनहरू चाहिँ नोभेम्बरदेखि स्टार्ट भइसक्छ यो अगस्त सेसनको लागि चाहिँ। नोभेम्बरदेखि स्टार्ट भइसकेछ अनि इट विल गो अप टु म्याक्स भनौँ न मार्च 1 सम्म कुनै युनिभर्सिटीमा हुन्छ। त्यसपछि पनि डेडलाइन त हुन्छ नि, तर त्यो स्कलरसिपहरूको लागि चाहिँ हुँदैनन्। र धेरै जसो राम्रो युनिभर्सिटिजहरूको जनवरी 15 सम्म चाहिँ सकिसकेका हुन्छ, र कुनै चाहिँ फेब्रुअरी 15 सम्म पनि हुन्छ। जस्तै पर्ड्युको पनि फेब्रुअरी 15 सम्म छ, अनि कुनै युनिभर्सिटिजहरूको चाहिँ जनवरी 1 सम्म। अब यता क्यानाडामा पनि सेम त्यस्तै छ। क्यानाडामा पनि लगभग यदि आफूले राम्रो युनिभर्सिटी पिक गरेर गर्ने हो भने चाहिँ त्यो फेब्रुअरी मार्चसम्मै हो होइन। मार्चको पनि मार्च फर्स्ट भनौँ न फेब्रुअरीसम्म नै हो, किनभने त्यसपछि धेरै जसो डेडलाइनहरू गइसकेका हुन्छ। सो यो युनिभर्सिटी पिक गर्ने कुरा आइहाल्यो होइन। कतिजना स्टुडेन्टलाई के पनि डाउट हुन्छ भन्दाखेरि राम्रो युनिभर्सिटी पिक गर्ने कि राम्रो प्रोफेसर, राम्रो ल्याब पिक गर्ने भन्ने हुन्छ होइन। त्यसमा के गर्दा बेस्ट हुन्छ? यस्तो हुन्छ, भन्छ नि कम्पनी भनेर भन्दा पनि बसलाई हेर्नुपर्छ कि हाउ गुड ओर आफूसँग चाहिँ आफ्नो त्यो एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ होइन। यहाँ कम्प्याटेबिलिटी भनेर पनि त्यो रिसर्च प्रोजेक्ट मिल्छ कि मिल्दैन भन्ने कुराहरू होइन। कोही छ जस्तै गरी चाहिँ अब राम्रो एकाडेमिक स्कोर छ, डिपार्टमेन्टल फन्डिङ पाएको छ, राम्रो युनिभर्सिटी छ भयो भन्नेमा पनि जान्छन् होइन। अब यो अर्को एउटा कुरा पिएचडीमा मैले एउटा कुरा भन्न छुटाएँ। कति ठाउँमा चाहिँ प्रोफेसर डिरेक्टली नै लिन्छ, कति ठाउँमा चाहिँ डिपार्टमेन्टले लिँदाखेरि चाहिँ रोटेसन वाइजमा जानुपर्छ कि डिफ्रेन्ट प्रोफेसरहरूको ल्याबमा गएर एक दुई महिना काम गर्ने, आफूलाई जुनमा राम्रो लाग्छ त्यसमा गर्ने हुन्छ। तर मैले मोस्ट अफ द केसेसमा चाहिँ प्रोफेसरले नै हायर गर्छ डिरेक्टली
हैन। अब यो क्रममा चाहिँ कस्तो हुन्छ भनेर भनिसकेपछि चाहिँ अब प्रोफेसरले यतिकै त हायर गर्दैन, उसले पनि त इन्टरभ्यू लिन्छ र स्टुडेन्टलाई पनि थाहा भइसकेको हुन्छ हैन। अब मैले देखाएको छु स्टुडेन्टहरू फेक डकुमेन्टहरू बनाएर पनि एक्सपिरियन्सहरूमा चाहिँ हैन, त्यसै गरेर चाहिँ गएको चाहिँ हुन्छ हैन। अब पहिला छिरौँ त्यसपछि हेरौँला यताउति भन्ने, लाइक दिस इज द ट्रुथ हैन। अब यो क्रममा चाहिँ पहिलो कुरो चाहिँ सकेसम्म युनिभर्सिटी पनि राम्रो र प्रोफेसर राम्रो भइदियो भने त बेस्ट भइ नै हाल्यो हैन। र यदि आफूलाई पिक आएछ, अब पिक चाहिँ केमा आएछ भनेर भन्दाखेरि चाहिँ राम्रो युनिभर्सिटी पिक गर्ने कि राम्रो प्रोफेसर पिक गर्ने, त्यो कुरामा चाहिँ सकेसम्म चाहिँ राम्रो प्रोफेसर पिक गर्ने, किनभने रेकमेन्डेसन भनेर भनेको प्रोफेसरबाट आउने हो, युनिभर्सिटीबाट आउने हैन। सो सेकेन्ड नम्बरमा चाहिँ युनिभर्सिटी, आई मिन एक नम्बरमा त त्यही भइहाल्यो, दुइटै राम्रो भइदियो भने राम्रो भइहाल्यो हैन भनेपछि चाहिँ प्रोफेसर पिक गर्ने, अनि तेस्रोमा चाहिँ बल्ल युनिभर्सिटी पिक गर्ने कुराहरू हुन्छ। ओके, पर्फेक्ट। अब कहिलेकाहीँ कस्तो मिसकन्सेप्ट पनि हुन्छ ब्याचलर स्टुडेन्टलाई अथवा ब्याचलर नसकेकोहरूलाई हैन, स्कलरसिप भनिरहेको हुन्छ, एसिस्टेन्टसिप भनिरहेको हुन्छ, यसमा फरक के छ, यसमा हुने के हो, अलिकति थोरै भनिदिनु न। यो यस्तो छ, अघि एउटा कुरा मैले भन्न चाहिँ छुट्याएँ हैन। हामी नेपाली स्टुडेन्टहरू नेपालमै अन्डर ग्राड गरेर काठमाडौँ युनिभर्सिटी टियुमा चाहिँ ब्याचलर 4 इयर्सको छ र 16 इयर एजुकेसन छ र उसको एकाडेमिक स्कोर राम्रो छ भनेपछि उनीहरूले डिरेक्टली पिएचडी पनि एप्लाई गर्न पाउँछ है। ओके, मास्टर्स गरेर त्यसपछि चाहिँ म पिएचडी गर्छु भन्ने हुँदैन। यदि उनीहरूले सक्छ, उनीहरूको स्किल्सहरू छ, एकाडेमिक स्कोर छ भनेर पनि प्रोफेसरले डिरेक्टली पिएचडीमा पनि हायर गरिदिन सक्छ, मास्टर्स गरिराख्नु पर्दैन। पहिलो कुरा एउटा सम्झेको कुरा मैले भनिहालेँ हैन। र अहिले चाहिँ त्यो जुन ग्रेजुएट एसिस्टेन्टसिप र स्कलरसिपको डिफ्रेन्स भन्नु पर्दाखेरि चाहिँ स्कलरसिपहरू भनेर डिपार्टमेन्टलहरूले पनि दिइरहेको हुन्छ। त्यो भन्न खोजेको चाहिँ आफ्नो ट्युसन फीमा केही हदसम्म भनौँ न 50%, 60%, 70%, 80%, 90% हैन, स्कलरसिप या 100% नै पनि स्कलरसिप हुन्छ। तर प्रोफेसरहरूबाट स्टाइपेन्ड पाइँदैन। स्टाइपेन्ड भनेर भन्दाखेरि मन्थली एलाउन्सेस जुन प्रोफेसरले खाना बस्नको लागि दिन्छ। सो स्कलरसिप भनेर भन्नाले चाहिँ ट्युसन फी माफसम्म हुन सक्यो, लास्टै भनौँ न 100%सम्म। तर एलाउन्सेसहरू खाना बस्नको लागि भनेर डिपार्टमेन्ट या प्रोफेसरहरूबाट पाइँदैन। ग्रेजुएट एसिस्टेन्टसिपहरू भनेर भनेको चाहिँ अब 3टा हुन्छ, एउटा रिसर्च एसिस्टेन्टसिप, एउटा टिचिङ एसिस्टेन्टसिप र एउटा चाहिँ जेनरल ग्रेजुएट एसिस्टेन्टसिप नै भयो। जेनरल ग्रेजुएट एसिस्टेन्टसिप चाहिँ मोस्टली पपुलर हुन्छ म्यानेजमेन्टहरूमा चाहिँ, जहाँ चाहिँ एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्ने हुन्छ, जेनरल एडमिनिस्ट्रेटिभ कामहरू, जसको आधारले चाहिँ पैसा आउँछ, त्यो पैसा आफ्नो खाना बस्नको लागि पुग्यो। त्यसै गरी रिसर्च एसिस्टेन्टसिप र टिचिङ एसिस्टेन्टसिपमा चाहिँ प्रोफेसरकै अब डिरेक्टली उसकै प्रोजेक्ट गर्दा गर्दै पनि पैसा आउँछ, या उसले अर्को छुट्टै प्रोजेक्ट दिन्छ, मास्टर्स या पिएचडीमा छुट्टै प्रोजेक्ट पनि दिन्छ, सेकेन्डरी प्रोजेक्ट, त्यो गऱ्यो भने बापत चाहिँ पैसा आउँछ। र अर्को टिचिङ एसिस्टेन्टमा चाहिँ आफूले पढाउनु पर्ने हुन्छ, र पढाउने भयो भन्दैमा चाहिँ डराउनु पर्ने भन्ने हुँदैन, किनभने चाहिँ कुनै पनि सिधै गरेर लेक्चरर नै क्लास नै गराउँदैन, मेन ल्याब क्लासहरूबाट स्टार्ट हुन्छ र डेफिनेटली एउटा सुपरभाइजर हुन्छ, जुन सुपरभाइजरले चाहिँ गाइड गरिरहेको हुन्छ कि टिचिङ एसिस्टेन्टसिपमा पनि। सो आट्यो भने सकिन्छ। लगभग धेरै इन्फर्मेसनहरू हामीले कभर गऱ्यौँ हैन। अब पक्कै पनि जसले हेरिरहनु भएको छ हैन, जो अब अप्लाई गर्दै हुनुहुन्छ उहाँले धेरै इन्फर्मेसन पाउनुभयो। तपाईँसँग पक्कै पनि रिच आउट गर्नुहुन्छ, अथवा मलाई मेरो थ्रु तपाईँसँग जसरी पनि रिच आउट गर्नु सक्नुहुन्छ, अथवा यो युट्युब भिडियो हेरेर धेरै इन्फर्मेसन गेन गर्न सक्नुहुन्छ। र अब जाँदै लास्टमा अब जो ब्याचलर गरेर बस्नु भएको छ उहाँहरूलाई केही टेक होम मेसेज छ? उनीहरूको लागि चाहिँ पहिलो कुरा चाहिँ ब्याचलर गर्न विदेश नै जानुपर्छ भन्ने छैन हैन। म आफै पनि नेपालबाटै ब्याचलर गरेको हो हैन, नेपालबाटै ब्याचलर गरेर आफ्नो एक्सपिरियन्सहरू बटुलेर अब पढ्यो, जस्तै एउटा ठुलो रिसर्च स्कुलमा गएर आफ्नो मास्टर्स डिग्री कम्प्लिट गरेँ हैन। सो राम्रो युनिभर्सिटी हार्वर्डमै जानको लागि चाहिँ मैले अमेरिकामै गएर ब्याचलर गर्नुपर्छ भन्ने छैन हैन। त्यो नेपालमै यदि राम्ररी पढेर राम्ररी रिसर्च एक्सपिरियन्स बटुले त्यो कुरा सकिन्छ। त्यो भनौँ न +2 सकाएर अब जसले अब ब्याचलर कता गर्ने के गर्ने भन्ने कुरामा। दोस्रो कुरा के हो भनेर भनिसकेपछि चाहिँ आफ्नो इन्टेन्सन यदि विदेश नै जाने हो भनेर भनिसकेपछि चाहिँ अब जस्तै गरी 3rd इयर पुगेपछि चाहिँ जिआरईहरू भयो या जिम्याटहरू म्यानेजमेन्टवालाहरूले तिनीहरूले पढ्न स्टार्ट गर्नुपर्छ हैन। अलिअलि बरु दिनको एउटा दुईटा भनौँ न, 2टा 3टा या 5-6वटा चाहिँ त्यसरी वर्डहरू पढ्दै जाने कि, पढ्दै जाने। अनि त्यो पढ्दै जाने, अनि आफूले यहाँ जिआरईहरू र आइएलटिएस स्कोरहरू चाहिँ सकेसम्म चाहिँ ग्रेजुएसन हुनुभन्दा अगाडि नै दिएर बस्ने कि।
त्यो किन मैले भनेको भनेर भन्दाखेरि चाहिँ जस्तै कि ग्रेजुएसन भएर एप्लाई गर्ने बेलासम्म डेडलाइन सकिसकेर फेरि 1 वर्ष कुर्नुपर्ने हुन्छ कि ओके होइन। सो आफू ग्रेजुएट हुनुभन्दा अगाडि किनभने एकचोटि जिआरई दिएको 5 वर्षसम्म हुन्छ, यहाँ चिमेट दिएको 5 वर्षसम्म, त्यस्तै गरी चाहिँ टफेल आइएलटिएसहरू गरेको 2 वर्षसम्म छुट हुन्छ होइन भनेर भनिसकेपछि चाहिँ यस्तो यस्तो इक्जाम दिनुपर्ने कुराहरू टक्क लगाएर पहिले नै त्यसरी गर्ने। अनि त्यसपछि चाहिँ अनि आफू लास्ट सेमेस्टरमा प्रोजेक्ट गर्दा गर्दै बरु प्रोफेसरलाई इमेल गर्ने कि प्रोफेसरलाई इमेल गर्ने, इमेल गरेपछि त्यसमै एप्रोच गर्ने ताकि आफू ठ्याक्क सकिसकेपछि चाहिँ डिरेक्टली जोइन हुन पायो होइन। अनि अब भनौँ न अब जस्तै गरी चाहिँ आफ्नो ब्याचलर छ, जस्तै मेरो रिसर्च एक्सपिरियन्स छैन, त्यो प्रोफेसरले लिएला त भन्ने कुरा त्यस्तो हुँदैन होइन। आफूले ब्याचलरमै गरेको यदि प्रोजेक्टहरू राम्रो छ र राम्रो गरिरहेको छ भनेर भनिसकेपछि चाहिँ प्रोफेसरले चाहिँ एज अ बेनिफिट अफ डाउटको हिसाबले चाहिँ उनीहरूलाई चान्सेस चाहिँ दिन्छन्। सो धेरै इन्फर्मेसनहरू सेयर गर्नुभयो। अब फेरि पनि अर्को नेक्स्ट पार्ट लिएर म पक्कै पनि जोइन हुन्छु। अब यो पार्टबाट अब स्टुडेन्टले के इन्फर्मेसन अझै गेन गर्न चाहन्छन् पक्कै पनि आफ्नो के क्वेसन्स क्युरिज के छ कमेन्ट गर्न सक्नुहुन्छ, सो द्याट म नेक्स्ट पार्ट लिएर आउनेछु पक्कै पनि। आफ्नो समय दिनुभयो, इन्फर्मेसन सेयर गरिदिनु भयो, थ्याङ्क यू सो मच दाइ। थ्याङ्क यू भाइ। तिमीले जुन जे गरिरहेछौ त्यसमा मलाई एकदमै खुसी लागिरहेछ होइन। अब आफूभन्दा जुनियरहरूलाई पनि हेल्प गर्न पाउँदा यो प्लेटफर्मबाट म पनि एकदमै खुसी भएको छु। र अझै पनि भनौँ न भविष्यमा अझै मबाट पनि भनौँ न यदि केही हुनसक्छ भने म स्टुडेन्टहरूको लागि विद्यार्थीहरूको लागि चाहिँ गर्छु। हजुर स्योर दाइ, थ्याङ्क यू सो मच फर जोइनिङ। बाई बाई।